मनोवांक्षित फल प्राप्ति र अल्लाह तलाहमाथि विश्वास राख्ने मुस्लिम धर्मावलम्बीहरूले दैनिक 14 घण्टाभन्दा बढी समय उपवास बस्ने गर्छन्। अल्लाह तलाहमा विश्वास राख्ने जुनसुकै उमेरका व्यक्ति र महिलाले रोजा बस्ने प्रचलन छ। पर्व हाम्रो एक महिना हामी रोजा बस्छौँ भोकै 14 घण्टाको उमा र त्यो भोक बसेर एक महिना यी भोकै बसेर हामी त्यसपछि ईद मनाउनु गर्छौँ। त्यसमा हामी नयाँ नयाँ कपडा लुगाहरू नयाँ नयाँ अनि सद्का गर्छौँ, हामी गरिब मान्छेहरूलाई सद्का पनि दिन्छौँ। ईद पर्व भाइचाराको सन्देश दिने गरेकोले यस अवसरमा मुस्लिम समुदायले आफ्ना इष्टमित्र नाता सम्बन्ध र टाढा रहेका साथीभाइहरूसँग भेटघाट गरी शुभकामना साटासाट गरेर पर्व मनाउने गर्छन्। यस अवसरमा आमन्त्रित पाहुनालाई दुध, चिनी, काजु, किसमिस, इलाइची र छोडा मिसाएर बनाइएको सेवाई खुवाउने गरिन्छ। 30 दिनसम्म चल्ने रोजा पर्व सम्पन्न भए पश्चात ईद पर्व मनाइन्छ। ईद पर्वको धेरै ठुलो महत्त्व हो, भाइचाराको पर्व हो। ईद भनेको यस्तो पर्व हो कि साथीभाइ, आफ्नो इष्टमित्र, आफ्नो चाहिँ छर छिमेकी, जो टाढा भएका साथीभाइहरूसँग मिल भेटघाट गर्ने र सबै समुदायसँग आफ्नो चाहिँ मेलमिलाप गर्ने ईद भनेकै यही हो। र 30 दिनको रोजा गरिसके पछाडि ईद मनाइन्छ र यो सद्भावको पर्व हो। रोजा बस्नेहरू यो समयमा दिन दुखीलाई खाना खुवाउने, लत्ता कपडा दिने तथा आर्थिक सहयोग समेत गर्छन्। मुस्लिम समुदायमा यो महिनालाई दान पुण्य गर्ने महिनाको रूपमा लिइन्छ। यो महिनामा अरूलाई सहयोग गरे त्यसको 70 गुणा बढी पुण्य पाइने धार्मिक मान्यता छ। यो महिनामा अझ रोजादार व्रतालुलाई इफ्तार गराए गुनाह अर्थात् पापबाट छुटकारा पाउने विश्वास छ। यसका लागि रमदानमा जकात, सदाका, फित्रा भनेर केही रकम दान गर्ने चलन छ, जसका लागि वर्षभरिमा आफूले कमाएको सम्पत्तिबाट कम्तीमा 2.5% रकम दान दिने चलन छ। रमजानको अन्तिमको दिन ईद उल फित्रको नमाज पढेर यसको समापन गरिन्छ, जसलाई चलन चल्तीको भाषामा ईद पनि भनिन्छ। मुस्लिम समुदायको महान पर्व ईद उल फित्र ईदको अवसरमा हर्षोल्लासका साथ धुमधामसँग मनाइने गरिन्छ। रोजा बस्ने यो समयमा दिन दुखी खाना खुवाउने, लत्ता कपडा दिने र आर्थिक सहयोग समेत गर्छन्। मुस्लिम समुदाय यो महिनालाई दान पुण्य गर्ने महिनाको रूपमा लिइन्छ। यो महिनामा अरूलाई सहयोग गरे त्यसको 70% गुणा बढी पुण्य पाइने धार्मिक मान्यता छ। सो महिनामा अझ रोजदार व्रतालुलाई इफ्तार गराए गुना पाप छुटकारा पाउने विश्वास छ। ईदको दिन व्रतालुहरू नयाँ पहिरनमा बिहानै नजिकको मस्जिद र ईदगाहमा पुगी सामूहिक रूपमा नमाज पाठ गरी अल्लाहसँग आफू वा आफ्नो परिवारबाट भएको सबै गल्तीको क्षमा याचना गर्दै आशीर्वाद लिने गर्छन्। ईदगाहमा दुवा अर्थात् आशीर्वाद मागिसकेपछि व्रतालुहरू कब्री स्थानमा पुगी कब्रमा दफन भएका आफ्ना पूर्वजहरूबाट भएको गल्तीको लागि अल्लाहसँग क्षमा याचना गर्दै उनीहरूको आत्माको चिर शान्तिको लागि समेत कामना गर्ने गर्दछन्। सालमा एकचोटि आउँछ अनि एक महिना व्रत बसेपछि हामीले ईद उल फित्रकी नमाज ईदगाहमा आएर नमाज पढ्छौँ। हामी नमाज पढिसकेपछि हामी सबै आफ्नो गला मिल्छौँ, गला मिलेर हामी घर घर घुमेर होइन ईदको सेवै खान्छौँ। 4 बजीदेखि लिएर बेलुकाको 6 बजेर 20 मिनटमा हामी अफ्तारी गर्दछौँ, हो कि? हामी दिनभरि भोकै बस्छौँ। हामी यसमा पानी खाना केही खान्न, हो कि? यो हाम्रो एक महिनाको व्रत हो। आज हाम्रो ईदको नमाज सक्यो, अब हामी भोलिदेखि व्रत बस्दैन। ईदका लागि आफ्ना सबै इष्टमित्रलाई बोलाएर ईद प्रसाद स्वरूप सेवै र मिठाई खान दिएर शुभकामना आदान प्रदान गर्दै सद्भावपूर्ण ईद मनाउने गर्छन्। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट।